दर्शकबिन, हामी यतिखेर यो कागबिनीमा छौँ र यो कागबिनी भन्नेबित्तिकै मुक्तिनाथ क्षेत्रको यो पवित्र पावन भूमि पनि हो, जहाँ का अर्थको काली गण्डकी हो भने बेको अर्थ गण्डकी बेग, यो नदीको यो सङ्गम, यो पावन पवित्र भूमि। यतिखेर हामी आइपुगेका छौँ यहाँ श्राद्ध तर्पण गर्नका लागि। सयौँ व्यक्तित्वहरू देश विदेशबाट आइरहनु भएको छ, तर विधिको विडम्बना यतिखेर भने यहाँनिर साधु सन्तप्रति ठगीधन्दा चलेको छ वर्तमान प्रचण्ड सरकारले। प्रचण्ड सरकारले यतिखेर यहाँबाट ठगीधन्दाको रूपमा अगाडि बढाइरहेको दृश्य हामीले घारा, त्यसै गरी हामी आउँदा धेरै साधु सन्तहरूले दुःख पाइरहनु भएको। मुक्तिदास आउँदा एउटा जोगीले 2000 रुपियाँ बुझाउनुपर्छ यो प्रचण्डको सरकारलाई। यसै गरी कुनै प्रकृतिमा कहीँ कतै केही छैन, बाटो लथालिङ्ग छ, बिरुवा मासिएका छन्, तर पनि प्रकृति संरक्षणका नाममा साधु सन्तबाट 2000 रुपियाँ मुक्तिदाससम्म आउन। त्यसै गरी दामोदर कुण्ड जाने एउटा जोगी जो आउँछ, जो मागेर हिँड्छ, उसले 500 अमेरिकन डलर बुझाउनुपर्छ प्रचण्ड सरकारलाई। हुन त प्रचण्डले यतिखेर भारतमा गएर पहिले भैँसी पूजा गर्थे, अहिले राङ्गो भैँसी लिएर आएर भए पनि आफूलाई देशलाई समृद्ध बनाउँछु भनेर आँटेका छन्। भैँसी ल्याउने प्रधानमन्त्रीबाट आशा त के पो गर्न सकिन्छ? दर्शक, हामीले यो चुक्ला किन उठाइरहेका छौँ भन्दा भैँसी दान ल्याउने प्रधानमन्त्रीले यतिखेर यो मुक्ति क्षेत्रमा आइरहेका साधु सन्तप्रतिको गरिएको अपमान अक्षम्य छ। कुनै किसिमले कुनै मानेमा पनि यो सही मान्न सकिँदैन। हामीले 500 रुपियाँ अमेरिकन डलर भनेको सामान्य रकम होइन, नेपालीको लागि ठुलो रकम हो। यतिखेर विदेश जाने नेपालीले 300 अमेरिकन डलर राष्ट्र ब्याङ्कबाट लिन पाउँछ, तर यतिखेर लुट्नको लागि 500 अमेरिकन डलर भनिएको छ। वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधर किरातीजीलाई यहीँबाट हाम्रो इतर प्रश्न छ। तपाईँ धर्मको लागि आइरहनु भएको छ वा व्यापार गर्नको सिरो भएको छ, तपाईँले जवाब दिनुपर्छ। सुधर किरातीजी, यदि पशुपतिमा फोहोर र मैला पर्खालेकै भरमा तपाईँले समृद्ध नेपाल देखाउन खोजिएको भए एकपटक मुक्तिनाथ आउनुहोस्, तपाईँको समृद्धि धज्जी उडिरहेको छ। तपाईँलाई तपाईँकै सरकारका अङ्गहरूले धज्जी उडाइरहेका छन्। त्यसैले बुझ्नुपर्ने हुन्छ, वर्तमान मन्त्रीज्यू तपाईँ त्यहाँ पुग्नुहोस्। तपाईँले यो ठाउँमा थलोमा था थलमा आउनुभयो भने वास्तविक हिन्दूहरूको पीडा देख्न सक्नुहुन्छ। यहाँले यो थलोमा आएर मात्र तपाईँले पीडामा पीडाको मलम लगाउन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूको बिचमा रहेको विशेष कुराकानी हामीले आजको रूपमा प्रस्तुत गरेका छौँ। दर्शकबिन नमस्कार, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ हामी यतिखेर तपाईँलाई मुस्ताङ जिल्लाको यो पवित्र तीर्थस्थल, विशेष गरी यहाँहरूले धेरैले नाम सुन्नुभएको होला मुक्तिनाथ धाम। र मुक्तिनाथ धाम जानुभन्दा अगाडि पितृकर्म पनि गरिनुपर्छ, आफ्ना दिवंगत पितृहरूको नाममा यहाँ र श्राद्ध तर्पण गर्ने एउटा चलन छ। हो, यो श्राद्ध तर्पण गर्ने यो कागबिनी जुन पवित्र स्थल छ, जहाँ शालिग्राम भगवान बगेर आउनुहुन्छ, जहाँ दामोदर कुण्डदेखि र यहाँ अर्को नदीको पनि सङ्गम छ, जहाँ यो मुक्तिनाथ धामबाट आइरहेको जल यहाँ प्रवाह हुन्छ, र यो घाट, यो पवित्र स्थल कागबिनी, यहाँ बसेर अवरात रूपमा यो चिसो ठाउँमा आफूलाई सनातन धर्म संस्कृति र संस्कारको विषयमा अनवरत रूपमा प्रयास गर्नुहुने गुरुको यहाँ हामीले भेटिरहेका छौँ। गुरुसँग केही कुराकानी भलाकुसारी गर्नेछौँ। गुरु, यहाँ कहाँबाट हुनुहुन्छ? म बालकृष्ण सुवेदी, मेरो म्याग्दी जिल्ला, हजुर, मङ्गला गाउँपालिका वार्ड नम्बर 1। अहिले म यहाँ बस्न लागेको 17 वर्ष भयो। 17 वर्ष भयो। अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट मुक्तिनाथ बाबा स्वामी कमलनयनाचारी स्वामीजीको उमा अन्न क्षेत्र, अन्नदान क्षेत्र चलिरहेको छ। यहाँ म 17 वर्ष यहाँ सेवा गर्न लागेको, 17 वर्ष भइसक्यो। भनेपछि जसरी हामीले स्वामी कमलनयनाचारीजी महाराज, जो मुक्तिनाथ पीठाधीश्वर पनि भनिन्छ होइन, उहाँलाई काठमाडौँमा भेट्न चाहनेले भक्तपुरमा उहाँको आश्रम पनि छ होइन, त्यसै गरी पोखरादेखि आउँदा सबै ठाउँमा उहाँको देशैभर नै आश्रम छ होइन, यहाँहरू हुनुहुन्छ। अब यहाँ प्रपन्नाचार्यजीको प्रत्यक्ष संरक्षकत्व पनि छ होइन, उहाँको निगरानी पनि छ यो भूमिमा बसेर गर्दा। अहिले एउटा कुरा चाहिँ यो कागबिनी चाहिँ विशेष गरी श्राद्ध किन गर्नुपर्छ? कागबिनी, का भनेको काली, ग भनेको गण्डकी, बेणी भनेको सङ्गम, जहाँ मुक्तिनाथ 108 धारा जुन मुक्तिनाथ भगवान्को गण्डक गालाबाट बगेर आएको हुनाले गण्डकी भनिन्छ, र दामोदर कुण्डबाट बगेर आएको हुनाले यी काली, दुईवटा नदीको सङ्गम स्थल भएको हुनाले यहाँ कागबेणी, दुईवटा काली र गण्डकीको सङ्गम भएको हुनाले कागबेणी भनेर यस ठाउँको नाम कागबेणी भनेर नाम रहन गयो। र यस क्षेत्रमा नित्य भगवान्को वासस्थान भएको हुनाले यहाँ पिण्ड तर्पण गरेपछि आफ्ना पितृहरू मोक्ष प्राप्त हुन्छन्,
आफ्ना पितृहरूले स्वर्ग वैकुण्ठमा मोक्ष प्राप्त बास हुन्छ र अधोगतिमा भएका पितृहरू पनि उनीहरूको पनि मोक्ष हुन्छ भनेर चाहिँ हाम्रा बाह्रा पुराणमा यो ब्रह्म पुराणमा लेखेको हुनाले उल्लेख गरेको हुनाले त्यही धार्मिक पुराणहरूमा लेखेको हुनाले यही धार्मिक अनुसार यहाँ आएर पिण्ड तर्पण दिन्छन् जसका आफ्ना पितृहरू मृत पितृहरू जुन वैकुण्ठवास हुनुभयो उहाँका पितृहरूको नाममा पिण्ड तर्पण गरेपछि पितृहरूको मोक्ष प्राप्त हुन्छ भनेको छ र यहाँ आएर एकचोटि पिण्ड दिनु र गया काशीमा गएर सौचोटि पिण्ड दिनु सौ गुणा फल बढी पाइन्छ भनेर पुराणहरूमा हाम्रो उमा उल्लेख गरेको छ त्यसभा हुनाले यहाँ देवताहरू पनि आएर यो दुईवटा नदीको सङ्गमको जलमा स्नान गर्नलाई देवताहरूले पनि इच्छा गरिरहेका हुन्छन् र यति महत्त्व छ कि यहाँको यो गण्डकी कृष्णवा नदी र मुक्तिनाथ 108 धाराको जन जहाँ सङ्गम छ यो सङ्गमको यति महत्त्व छ कि यो विश्वमै नभएको किन गण्डकी यहाँ बगिरहेका छन् गण्डकीहरूमा सबैभन्दा श्रेष्ठ गण्डकी र शालग्राम भगवान् प्रत्यक्ष उत्पत्ति हुने ठाउँ भएको हुनाले यहाँ गण्डकी माताले शालग्राम भगवान्को चाहिँ उत्पत्ति गर्ने भएको हुनाले यहाँ भगवान्को साक्षात् बास भएको हुनाले यहाँ आएर पितृहरूको पिण्ड तर्पण गर्दा पितृहरूको सिधै मोक्ष प्राप्त हुन्छ भन्ने शास्त्रको विश्वास अनुसार आदमी मान्छेहरू यहाँ आएर सबै भक्तजनहरूले यहाँ आएर पिण्ड तर्पण गर्छन् जस्तो यो पवित्र पावन भूमि होइन यहाँले भने जस्तै बराह पुराणमा उल्लेख भएको छ होइन हामीले विभिन्न पुराणहरूमा यो कुराको वर्णन गरेको पनि पाउँछौँ होइन जहाँ भगवान् शालिग्राम होइन प्रत्यक्ष रूपमा हामी नदीमा पुग्ने बित्तिकै शालिग्रामको दर्शन हुन्छ अथवा यहाँबाट लाखौँ लाख शालिग्राम लगेर यहाँले बागलुङमा पनि शालिग्राम सङ्ग्रहालय पनि बनेको छ होइन भनेपछि यो पवित्र शालिग्रामसँग सङ्गम रहेर गरिने पूजाको महत्त्व अरू के छ यसमा त स्नानको महत्त्व छ एउटा स्नान गर्ने गण्डकीको स्नान गर्ने र पितृ तर्पण गर्ने भगवान्को साक्षात् भगवान्को दर्शन गर्ने यो नै आफ्नो मोक्ष प्राप्तिको एउटा बाटो चाहिँ हामीले मानिन्छ यहाँ जस्तो यो भूमिमा आइपुग्नको लागि चाहिँ यतिखेर धेरै किसिमका समस्याहरू पछि बाटो त क्रमशः सुधार हुँदैछ होइन एउटा साधु एउटा सन्त यहाँनिर आइपुग्नलाई 2000 रुपियाँ बुझाउनु पर्ने घाँसामा बुझाउनु पर्ने जुन नियम बनाइरहेको छ र तिर्नुपर्ने छ धेरै साधु सन्त चाहिँ त्यहीँबाट फर्केर गएको पनि देखिन्छ होइन किन यो के भएको रहेछ यो चाहिँ एक एपले अन्नपूर्ण संरक्षण हजुर अन्नपूर्ण संरक्षणले चाहिँ अब यो पोखरामा पर्मिट लिएदेखि 1000 घाँसामा लिएदेखि 2000 साधुहरू पहिला चाहिँ अब पर्मिट चाहिँदैन थियो उनीहरू आउँथे खाली खुट्टा कमण्डलु बोकेर साधुहरू आउँथे दामोदर कुण्ड जान्थे तर अहिले चाहिँ पर्मिटको उसले गर्दा उनीहरूलाई अब पोखरामा लिने भन्ने थाहा नै हुँदैन अब कता छ के छ घाँसामा आउँदा चाहिँ तिनीहरू फेरि अब पैसा न 2000 लिने भएको हुनाले पैसा नभएर मुक्तिनाथ आउन नसकेर ब्याग भएर जाने अवस्था चाहिँ साधुहरूको एउटा साधु हिँडेर आएको हुन्छ जसले कमण्डुल हातमा हुन्छ ऊ माग्दै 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 चाहिँ म मुक्तिनाथ जान्छु भनेर आउँछ उसले घाँसा आइसकेपछि 2000 रुपियाँ बुझाउन नसक्दा ऊ फर्केर जान्छ फेरि गएर पोखरामा मागेर उसले टिकट काटेर आउनुपर्ने यो बाध्यता चाहिँ किन बनाइरहेछ यो अब सरकारले यसको लागि हेर्नुपर्ने सरकारले साधु जहाँ साधु सन्तले दर्शन गर्नको लागि हाम्रो हिन्दू को अति महत्त्व ठाउँ अब मुक्तिनाथ भनेपछि संसारकै विश्वकै सबैभन्दा ठुलो मुक्तिदाता भएको हुनाले विश्वकै सबैभन्दा ठुलो मानिन्छ मुक्तिनाथ भगवान् दर्शन गर्न जहाँ साधुहरू 15-20 दिन महिन दिनसम्म हिँडेर पनि आउन खोजिराखेका हुन्छन् आउँछन् पनि र आजभन्दा 2-3 वर्ष पहिला आउँथे तर अहिले 1-2 वर्ष भयो यो चाहिँ सरकारले चाहिँ यो को पर्मिटको व्यवस्था गरेको हुनाले 2000 कसैले तिर्न नसकेर हाम्रो त्यस्तै साधु सन्तको लागि बिचबिचमा अब उनीहरू पैसा नभएका आउँछन् खाना बस्नलाई चाहिँ अन्नदान क्षेत्र भनेर गलेश्वरमा छ त्यसपछि पहिला हामीले घार खोलामा नि चलाएका थियौँ अहिले गाडीको उसले गर्दा घार खोलामा अहिले उतापट्टि पारिपट्टि छ त्यसपछि अहिले आएर जमसुङमा छ यो कागबेनी मुक्तिनाथमा यी साधु सन्तको लागि चाहिँ बस्नलाई भोजनको व्यवस्था भनेर चाहिँ हाम्रो स्वामीजी महाराजले जुन यो व्यवस्था गर्नुभयो
तर अहिले साधु आएर त्यो परमिटको ले परमिटको लागि पैसा नभएर त्यहीबाट घासा गर्छ जस्तो हामीले हिजै मात्र पनि देख्यौं घासा भाई 11 जना साधुहरू रोकिनु भयो हैन हामीले विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको पहलमा हामीले भन्यो उनीहरूलाई यो जसरी पनि जान दिनुपर्छ यदि दिएन भने यसको मूल्य चुकाउनु पर्छ भनेपछि उहाँहरूले 11 जनालाई छोडदिनु भयो हैन भनेपछि यसरी जसरी जबरजस्ती रूपमा साधुहरूको टोली आउने दामोदर कुण्ड जाँदा त कति पो बुझाउनु पर्छ हैन अहिले दामोदर कुण्डको लागि 500 डलर छ 500 डलर एउटा जोगीले हजुर अनि 500 डलर दिनुपर्ने जोगीहरुले 500 डलर दिएर मात्र अब फेरि गाइड चाहियो उनीहरुलाई एउटा गाइड नभई हुँदैन फेरि त्यो डलर नि जुन परमिट लिन्छन् भनिसि सरकार व्यापार गर्दैछ सरकारले चाहिँ यो चाहिँ गलत चाहिँ भइरहेको छ किनभने साधुहरुलाई केही त्यसमा परमिटै चाहिएन केही हेरफेर गरेर वैकल्पिक केही कुराहरू बनाएर परमिट बनाउनु पर्ने हो तर उनीहरू चाहिँ हिजो पोर अब 200 400 500 को उमा दामोदर कुण्ड गएर दर्शन गरेर आउने साधुहरू अहिले जान सकेका छैनन् अहिले मुक्तिनाथ कागबिनी यता आउने साधुहरू चाहिँ आउँदै आएका छैनन् कमै छन् एकदम एक दुई जना मात्रै हो साधु आउँदैनन् यहाँ अहिले यो परमिटले गर्दा हस यहाँले समय दिनुभयो यहाँलाई धन्यवाद सरहरुलाई पनि धन्यवाद नमस्कार काठमाडौँदेखि आउनु भएको छ है काठमाडौँबाट आएको जस्तो यतिखेर काठमाडौँ मुक्तिनाथ आउँदै हुनुहुन्छ कागबेनीमा आएर श्राद्ध तर्पण गर्नुभयो होइन तर यतिखेर तपाईँले के देख्नुभयो यहाँको अवस्था यहाँको अवस्था बाटोहरूको बाटोहरूमा धेरै डिस्टर्ब हुँदो रहेछ प्रशासनहरूबाट पनि डिस्टर्ब गर्ने कति चाहिँ यात्रुहरूलाई चाहिँदा नचाहिँदा कुराहरू पनि सोध्ने वर्नीहरू पनि देखियो बाटोमा र विशेष गरेर जोगी महात्माहरूलाई बाटोमा दुःख दिएको आउन नदिएका जुन देशमा साधु सन्तहरूको लागि चाहिँ एकदमै चाहिँ नि सम्मानको साथ कहाँ जान्छन् के गर्छन् उनीहरूलाई सम्मानको साथ इज्जत साथ दियो भने देश समृद्धितिर अगाडि बढ्दछ नत्र भने त यही तालले भाँड भैलोतिर नै गइरहने स्थिति अब देशमा यतिखेर सरकार जुन सरकार छ त्यो सरकारले यतिखेर अब सबैलाई छोडेर अब जोगीलाई पनि 2000 रुपियाँ लिने दामोदर कुण्ड जाँदा 500 अमेरिकन डलर लिने भनेर यो देशमा अब सरकारले धर्म केही त गर्दै गरेन अब हुँदो खाँदो एउटा पीठ पनि सक्न लाग्यो है सरकारले यो गर्दै गरेन विशेष गरेर चाहिँ यसरी मान्छे सब पैसा उठाउनु भन्ने व्यापार नै हो र गर्नु पनि हुँदैन यो चाहिँ नि पब्लिक स्तर सबबाट नेपालवासीहरूले यसको पनि गर्नुपर्छ विरोध गर्नुपर्दछ किनभने यो त साह्रै दुःख लाग्दो कुरो भयो र बेइज्जत पनि कुरा हो अन्तर्राष्ट्रिय स्थितिमा हिन्दू राष्ट्रहरूको हिन्दू मानिसहरूको अगाडि यो त लाज मर्नु कुरा पनि हो भनेपछि धर्म अब केवल व्यापार गर्ने त भए होइन अब पशुपतिमा व्यापार हुँदै थियो भनेर सुन्दै थियो हामीले मुक्तिनाथ आएर त जन्तुभन्दा बढी भोग्यौँ त्यो त देखि नै राखेको कुरा हो पशुपतिमा पनि ठुलै व्यापार गर्ने फुल प्रसादहरू चाहिँ वितरण गर्दा मगो मगोमा उर्ने र पशुपतिमा पनि भेदभाव गर्ने चन्दन बाँड्दाखेरि पनि त्यस्तै गर्ने क्वालिटीको चाहिँ नि चन्दन दिने अलिकति उ पनि के अरे घटाटेर चाहिँ उर्न खोज्ने गाली गर्ने भनेपछि आज मुक्तिनाथ क्षेत्रमा हुनुहुन्छ यो पावन भूमिमा हुनुहुन्छ होइन राज्यले के गरोस् भन्ने चाहनु राज्यले त एकदम राम्रो व्यवस्था गरिदिनुपर्छ र विकास गरिदिनुपर्छ यहाँको के समस्याहरू छन् त्यसको लागि निराकरण गरिदिनु पर्यो हजुर त्यो गर्न सकियो भने बल्ल एउटा क्षेत्र बन्छ बल्ल एउटा क्षेत्रमा चाहिँ एउटा चाहिँ ठाउँ ठाउँमा सबै कुरा विकास हुँदै जान्दछ मानिसहरूमा एकदम उत्साह बढ्दै जान्दछ विकास हुन्छ हस् समय दिनुभयो धन्यवाद यहाँलाई थ्याङ्क यू प्रत्यक्ष
हामी चाहिँ उता आउँदा आउँदै चाहिँ तीन जना साधुहरु चाहिँ बाटोमा यसरी चाहिँ हात फडाएर उभिराखे अनि तिनीहरुले बाटै छोडेनन् अनि एक जना चाहिँ त्यही बाटोमै सुत्यो तिनी ड्राइभर खलासीहरुले भने यो त रौसी खाएको हुनुपर्छ यसरी सुत्यो एला चाहिँ उता लौराले हानेर लौरा खोज्न गए के गर्न गए अनि बल्ल बल्ल फेरि उडाडा नि आए यडाडा नि आए गाडीहरु जाम भयो धेरै हजुर हजुर गाडी जाम भइसकेपछि दुवा पक्षकाले समातेर उता निकाले हामीले त भन्दानेम अब रौसी खाएर बसेको रहेछ यिनीहरु यो बदमाश हो भनि सोचेम पछि बुझ्दाखेरि त तिनीहरु त्यस्तो मर्का परेर रहेछन् त त्यहाँ फर्कनको बाध्यताले त्यसरी चाहिँ बाटा सुत्याएर रहेछन् बसेको अगाडि हामीले यसमा पर्यो त्यो त देखेको प्रत्यक्ष के त्यस धन्यवाद साधुहरुको